बिहानी को चिया चुस्की संगई, अंधेरी को निदेरी सम्मा, परदेश का अगला भवन संगई, गांव का कल कल पंधेरी सम्मा, साहित्यपोस्ट.com साहित्यिक यात्रा को साथी। नमस्कार, यो कथाको शीर्षक छ सुमिरा, लेख्नु भएको छ सुनिता राई कन्दङवाले। कथा यसरी सुरु हुन्छ। टिङ टिङ टिङ, राष्ट्रिय गानपछि विद्यार्थीहरू कक्षामा पस्ने घन्टी बज्यो। गुरुहरू दौडँदै सबै आआफ्ना कक्षामा प्रवेश गरे। मिस पद्मावती हातमा हाजिरी खाता बोकेर कक्षा छमा प्रवेश गरिन्। विद्यार्थीहरू जराकजुरुक उठेर गुड मर्निङ मिस एकै स्वरमा बोले। गुड मर्निङ, स्याबास, ल बस भन्दै हाजिर खाता र कालो डटपेन बायाँ हातमा च्याप्दै दायाँ हातमाथि उठाएर बस्ने आदेश दिन मिसले। सबै विद्यार्थी बसे। अलिक कडा स्वभावकी मिस पद्मावतीले कक्षा कोठामा एक चरण आँखा घुमाउँदै आश्चर्य स्वरमा भनिन्, अरे आज त पश्चिमबाट घाम उदाएछ। कक्षाका विद्यार्थीहरू चकित बन्दै मिसको आँखाले लक्षित गरेको दिशातिर तरङ्गित अनुहार घुमाउन थाले। सुमिराको अनुहार ओइलिएको लहरू भुइँमा लत्रिए झैँ लत्रियो। विद्यार्थीहरूले बल्ल कुरो बुझे। खासखुस गर्दै खितिति हाँसेको सुनियो। कक्षाकोटा शान्त नदी बगे जस्तै सुनियो। नजानिदो हल्ला, ए सुमिरा उठ, बहानामाथि बहाना, बहानामाथि बहाना गरेर हैरान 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 पारेको थिइस्, अब सके तेरा बहाना। अबदेखि म समयमै स्कुल आउँछु मिस, झुकेको अनुहार आधा उठाएर बलैले बोलिन् सुमिरा। हेरौँला मिसले अविश्वासको आँखा तर्दै भनिन्। मिस यिनको अजरामा बित्नुभयो। लीलाले मलिन अनुहार पार्दै आधा उठेर अब यिनी समयमै आउँछिन्। दुःख लाग्यो यिनको हजारामा बित्नुभएको सुन्दा, तर यिनी ढिला आउनुसँग के दरकार। मिस अझ कड्किन्। छ मिस, फेरि लीला बोलिन्, त किन जान्ने हुन्छस्, तँलाई सोधेको छु। लीला चुप बसिन्। ए सुमिरा भन् त, के भरे ढिला हुन्थ्यो स्कुल आउन, आज हामी सबैले सुनौँ कामचोरका कुरा। सबै गलल हाँसे। कक्षाकोठाको वातावरण एकछिन उच्छृङ्खल खरे चाहिँ सुनियो। ओ सुमिरा बोल, मिस कड्किन्। सबै विद्यार्थीहरू सतर्क चुपचाप भए। सुमिराका आँखा रसाइसकेका थिए। शोकमा रहेकी उनी डरले काम्न थालिन्। बोल्न सक्ने अवस्थामा थिइनन्। उनले प्रमाण पेश गर्नु थियो आफू यतिका वर्षसम्म ढिला भएको। उनको सपथोक भन्नु तिनै हजुरआमा थिइन्। उनले सदाका निम्ति छोडेर गएपछि सुमिराको जीवनमा पहिरो आएको थियो। शिर अड्याएर रुने छाती थिएन, आशीर्वाद दिने हात थिएन, न कोही माया गर्ने, न कोही दुःखमा पीर सोध्ने, अह कोही थिएन। थियो त बस आँसु। सुमिरा अझ सुकसुकाउन थालिन्, बोल्न सकिनन्। कक्षाका सबै आँखाहरू उनीतिर फर्किएर चकित थिए, उत्सुक थिए सुमिराका कुरा सुन्न। मिसले दोहोऱ्याएर कड्किनु अघि सुमिराकी सखी हिम्मतिली लीला दह्रो आवाज निकालेर बोल्न थालिन्, मिस यिनी बिहान सबैले उठेर अर्काको घरमा लुगा धुने, पोछा लगाउने काम गर्न जान्छन्, अनि घर फर्केर आफ्नो हजुरआमालाई सफाई गरी दबाई पानी दिई खाना खुवाई पियाई गरी बल्ल स्कुल आउँछिन्। यो कुरा सुनेर सबै छक्क परे। मिस पनि, अनि यिनका आमा बुबा छैनन्, मिसले अलि नरम स्वरमा सोधिन्। सुमिरा बलिन्द्र धारा आँसु झार्दै रोइरहिन्। छैनन् मिस, लीलाले नै उत्तर दिन्। कहाँ गए त? ईश्वरको घरमा। लीलाको निर्दोष उत्तरले मिस पद्मावतीलाई झड्का लागे झैँ भयो। हँ के भएर भनी झटपट सोधिन्। कक्षाभित्रको वातावरण झरी पर्नु अघि आकाश जस्तै भएको थियो, गुरुमैलो। हो मिस, यिनका बा आमा 72 सालको भुइँचालोमा परेर बिते। घर बनाउने ठाउँमा काम गर्थे। बन्दै गरेको त्यो घर खस्दा थुप्रै कामदारको ज्यान गयो। त्यसमा यिनका आमा बा पनि परे। यिनी टुहुरी बनिन्। अनि सानैदेखि यिनले वृद्ध हुनुभएकी रोगी हजुरआमा र आफ्नो पनि जिम्मेवारी उठाउनु पर्यो।
पढ्न पनि पर्ने, घरको जिम्मेवारी पनि निभाउनु पर्ने यिनी सङ्घर्षरत थिइन्। यसैले यिनी अरूको घरमा भाँडा माझ्ने, लुगा धुने, पोचा लगाउने काम गर्न थालिन्। यसरी काम गरेर आएको पैसाले हजुरआमाको स्वास्थ्योपचार, औषधि, खाने र आफ्नो पढाइ खर्च जुटाउँदै आएकी थिइन्। तर अब यिनको संसार, हजुरआमा यो संसारबाट बिदा भइसकिन्। आर्थिक अभावका कारण हजुरआमाको राम्रो उपचार हुन सकेन, समय अघि नै बितिन्। अब यिनी धेरै पढेर डाक्टर बन्न चाहन्छन् र सेवा गर्न चाहन्छन्। त्यस्ता बिमारीको जसले आर्थिक अभावमा परि ज्यान गुमाउन नपरोस्, उनको हजुरआमाले जस्तै। व्यवस्थाले मान्छेलाई नङ्ग्याउँछ। सुमिराले आज सबै अघि नाङ्गिएको महसुस गरिन्। लजालो स्वभावकी उनी लाज कुल्चिएर बाढी उर्लिरहे उनको आँखामा। कक्षा कोठा स्तब्ध बन्यो। कुरा सुन्ने सबैको आँखा भिजिसकेका थिए। पद्मावती मिसका आँखाबाट पनि स्नेह र पश्चातापका अश्रु खसिसकेका थिए। आजसम्म उनले गरेको अपहेलित तुच्छ व्यवहार सम्झेर औधी नराम्रो लागेर आयो। ग्लानीको आगोले दन्दनी पोले चाहिँ भयो उनलाई। उनी जुर्क उठेर सुमिरालाई अङ्गालोमा कसिन् र भनिन्, मलाई माफ गर बा, तँ त कति महान रहेछस्। कक्षामा गडगड ताली गुन्जिएको सुनियो। धन्यवाद। अहिले सुन्नुभयो सुनिता राई कन्दङ्गवाज्यूले लेख्नुभएको कथा सुमिरा। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निधेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।